सबैजना आइसक्यो हो? सुरु गरौँ है। हुन्छ सर। ल अस्तिको हाम्रो डेप्रिसिएसनको च्याप्टर चाहिँ एउटा क्वेसन गरेको थियो होइन, त्यसमा केही कन्फ्युजन छ कसैलाई? छैन त्यसमा त छैन है। सिम्पल के छ भन्दाखेरि हाम्रो डेप्रिसिएसन भनेको एज पर ट्याक्स अनुसार ब्लक बेसिस हो। ब्लक भनेको ग्रुप भनेर 5 प्रकारमा ग्रुपिङ गर्नु पर्यो होइन, नर्मली 4 प्रकारमा भनौँ होइन। यी भनेको त इन्टेन्जिबल एसेट्सको लागि हो, यो भनेको इन्डिभिजुअल बेसिसको लागि, इन्डिभिजुअल एसेट्स बेसिस नै डेप्रिसिएसन क्यालकुलेसन हुन्छ हाम्रो। एबिसिडी भनेर हामीले 4 प्रकारको टेन्जिबल एसेट्सलाई चाहिँ ब्लक वाइजमा चाहिँ हामीले के गर्छौँ त ग्रुपिङ गरेर डेप्रिसिएसन काट्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। एमा के पर्छ, एमा के पर्छ, एमा बिल्डिङ एन्ड अदर पर्मानेन्ट स्ट्रक्चरहरू पर्छ होइन। बीमा हाम्रो के पर्छ, फर्निचर, फिक्सचर, अफिस इक्विपमेन्टहरू, कम्प्युटरहरू, स्क्यानरहरू होइन, कम्प्युटर इक्विपमेन्ट्सहरू त्यो सबै पर्ने भयो बीमा। सीमा जति सबै भेहिकल्सहरू पर्ने भयो। डीमा चाहिँ प्लान्ट एन्ड मेसिनरिजहरू अथवा चाहिँ पिसिसी र आरएनडीको अनएब्जर्भ पोर्सनहरू यहाँ पर्छ होइन। यसरी चाहिँ एबिसिडीमा गरेको थियौँ। अस्ति हामीले एउटा इक्जाम्पल लिएको थियौँ यही होइन। इक्जाम्पलले सिम्पल थियो, हाम्रो सबै ब्लकमध्ये पनि क्वेसनले नर्मली एउटा ब्लकको सोध्छ है। एउटा ब्लकको सोद्धाखेरि के छ, सी भन्ने ब्लकको चाहिँ हामीलाई के निकाल्यो, डेप्रिसिएसन क्यालकुलेसन गर एज पर इन्कम ट्याक्स एक्ट भन्छ है, अलाउबल एमाउन्ट अफ डेप्रिसिएसन भनेको। अब त्यसमा हामीले के गरेको थियौँ, ओपनिङ डब्ल्युडिपी हाम्रो चाहिन्छ हाम्रो फर्मेटमा होइन। ओपनिङ डब्ल्युडिपी हामीले यहाँ ओपनिङ डब्ल्युडिपी भनेको अघिल्लो वर्षको क्लोजिङ भनेर नर्मली हामीले बुझ्नु पर्यो। एडिसन भनेर यो वर्ष पर्चेज गरेको, एडिसन भनेको पर्चेज भनेर भन्नु पर्यो है, पर्चेज। के हो त्यो होइन, पर्चेज ड्युरिङ द इयर कति थियो त, 3 टाइम पर्चेज गरेको थियो होइन उसले। माघ मङ्सिर 1 गते एउटा भेहिकल ब्लक सीमा एउटा पर्चेज गरेको थियो, फागुन 15 गते अर्को पर्चेज गरेको थियो र जेठ 10 गते अर्को पर्चेज गरेको थियो। 3 टाइम गरेर पर्चेज गरेको थियो, एकचोटि 1 लाख, एकचोटि 1,50,000, एकचोटि 75,000 होइन। अब त्यसमध्ये हामीले के गर्नुपर्छ, यो एडिसनलाई के गर्नुपर्छ, एब्जर्ब र अनएब्जर्ब पोर्सनमा चाहिँ हामीले के गर्नु पर्यो, छुटाउनु पर्यो, किनभने भनेको छ होइन। अब एब्जर्ब र अनएब्जर्ब पोर्सन छुटाउने तरिका हामीले अस्ति पढ्यौँ होइन। पहिलो 6 महिना कुनै पनि इन्कम इयरको पहिलो 6 महिना भनेको फर्स्ट 6 मन्थ होइन। फर्स्ट यसरी बुझ्नु हो, फर्स्ट 6 मन्थ, फर्स्ट 6 मन्थमा चाहिँ के छ त, जति पनि फर्स्ट 6 मन्थमा हामीले पर्चेस गर्छौँ सबै 100% एब्जर्बमा हाल्ने, अनएब्जर्बमा 0% हाल्ने होइन, जति छ त्यति नै हाल्ने। त्यस्तै गरी नेक्स्ट 3 मन्थ भनेको माघ 1 गतेदेखि चैत्रसम्म होइन। पौषसम्म चाहिँ पहिलो 6 महिना हो भने त्यसको 3 महिना बाँकीको 3 महिना भनेको माघ 1 गतेदेखि चैत्र एन्डसम्म चाहिँ 2/3 चाहिँ एब्जर्बमा हाल्ने, 1/3 चाहिँ अनएब्जर्बमा हाल्ने। र त्यस्तै गरी अर्को नेक्स्ट 3 मन्थ चाहिँ के छ त, वैशाख 1 गतेदेखि पछाडि एन्डसम्मकोलाई चाहिँ हामीले के गर्छौँ, एब्जर्बमा 1/3 र अनएब्जर्बमा 2/3 गरेर यसरी हाल्छौँ होइन। त्यसले चाहिँ हामीले यही फर्मुलालाई हामीले दिएको क्वेसनलाई हामीले एब्जर्ब र अनएब्जर्बमा हामीले छुट्यायौँ होइन। जस्तै मार्ग 1 भनेको मङ्सिर 1 गते किनेकोलाई 1 लाख रुपियाँ किनेको थियो, त्यो ग्रुपमा 1 लाख रुपियाँ नै हामीले सबै एब्जर्बमा हाल्यौँ होइन, किनभने पहिलो 6 महिना पुसभित्रको पर्चेस थियो। त्यस्तै गरी फागुन भनेको माघदेखि चैत्रभित्रको नेक्स्ट 3 मन्थको पर्चेस थियो, त्यही भएर 1,50,000लाई 2/3 भनेको 1 लाख रुपियाँ चाहिँ हामीले एब्जर्बमा हाल्यौँ, 1/3 चाहिँ 50,000 चाहिँ अनएब्जर्बमा हाल्यौँ होइन। त्यसरी जेठ 3 गते चाहिँ 75,000 मध्ये 1/3 चाहिँ एब्जर्ब र अर्को चाहिँ 2/3 गरेर यसरी एब्जर्ब र अनएब्जर्ब छुट्यायौँ। यो टोटल पर्चेस हाम्रो
325 लाई एब्जर्बमा 225 राख्यौं र 1 लाख चाहिँ के गर्यौं त अनएब्जर्बमा यसरी राख्यौं। यो राखेर छुटाइसकेपछि हामीले के गर्यौं अर्को हामीलाई चाहिने भनेको डिस्पोजल। यदि यो ब्लक वाइजै डिस्पोजल हेर्नु पर्यो है। यो ब्लकमा चाहिँ कुनै एउटा सम्पत्ति चाहिँ डिस्पोज गरेको छ भने जति डिस्पोज गरेको छ त्यो डिस्पोज गरेको सोल्ड एमाउन्ट राख्ने, बुक भ्यालुको एमाउन्ट राख्ने हैन है। यो कुरा याद गर्नु पर्यो। डिस्पोजलमा जहिले पनि एकदम याद गर्नुपर्ने कुरा त सोल्ड एमाउन्ट। हामीलाई पैसा बिक्री गरेर कति आयो त्यो एमाउन्ट राख्ने। यहाँ क्वेशनले के भनेको छ, क्वेशनले यहाँ वन एसेट्स ह्याभिङ बुक भ्यालु ₹50,000 एट पार भनेको छ। डिस्पोजल गरेको छ, जति बुक भ्यालु छ त्यति बराबरमै के गरेको छ बिक्री डिस्पोजल गर्यो भनेर भनेको छ। यहाँ अब बुक भ्यालु र सेल्स सोल्ड भ्यालु के हो त एउटै भयो। त्यही भएर हामीले यसमा के गर्यौं हैन। यो राखिसकेपछि आको एमाउन्टलाई हामीले के भन्छौं यहाँ अब सोल्ड एमाउन्टलाई हामीले डिप्रिसिएबल बेसिस भनेर जुनमा चाहिँ हामीले डेप्रिसिएसन निकाल्नु पर्यो हैन। अब डेप्रिसिएबल बेसिस निकाल्दाखेरिको हाम्रो के हो त ओपनिङ डब्ल्युडिबी मा के जोड्नु पर्यो 2 + 3 भनेको हाम्रो के छ एब्जर्ब एडिसन हैन। यो एब्जर्ब पोर्सनलाई मात्र जोड्ने, अनएब्जर्ब पोर्सनलाई नजोड्ने। यो जुन 3,25,000 को यो वर्ष खरिद गरेको थियो त्यसमध्ये 2,25,000 मात्र जोड्नु पर्यो डेप्रिसिएसन क्याल्कुलेसन गर्ने बेलामा है। र त्यसमा के छ त प्लस माइनस के छ 5 भनेको डिस्पोजल गरेको छ भने डिस्पोजल हटाउने गर्दाखेरि हाम्रो कति आयो 3,75,000 आयो। 3,75,000 मा अब हाम्रो के छ डेप्रिसिएसन निकाल्नु पर्यो। डेप्रिसिएसन निकाल्नलाई फर्मुला के हो त डेप्रिसिएबल बेसिस इन्टु डेप्रिसिएसन रेट अफ डेप्रिसिएसन हाम्रो 5 छ, यसको के छ 20 छ भनेपछि के हो त 3,75,000 इन्टु 20% गरेर 75,000 को चाहिँ हाम्रो के भयो त डेप्रिसिएसन फर द इयर आयो है। यहाँसम्म डेप्रिसिएसन यो एउटा हामीले ब्लक सी को गर्यौं। अरु ब्लकको छ भने पनि यस्तै गरी गर्नु पर्यो हैन। सबै ब्लकको के गर्नु पर्यो, जस्तै ब्लक ए को छ भने ब्लक ए को ओपनिङ डब्ल्युडिबी राख्ने, त्यसमा एब्जर्ब र अनएब्जर्ब छुटाउने, डिस्पोजल छ भने डिस्पोजल हटाउने, छैन भने छैन हैन। र त्यसपछि डेप्रिसिएबल बेसिस निकाल्ने र चाहिँ के गर्ने त रेट अफ डेप्रिसिएसनलाई मल्टिप्लाई गरेर यहाँ डेप्रिसिएसन यसरी आउँछ। हरेक ब्लकको चाहिँ यसरी निकाल्ने। बुझिएको छ है? कसैलाई के कन्फ्युजन छैन? अस्ति कुनैलाई कन्फ्युजन छ भने मैले रिभिजन गरेँ। अब यति गरिसकेपछि अब नर्मली डेप्रिसिएसन मात्र क्याल्कुलेसन गर्नलाई हामीलाई यहाँसम्मको क्याल्कुलेसन यो डेप्रिसिएसन क्याल्कुलेसन यो क्वेशनले भनेको अनुसारले हामीले के गर्यौं डेप्रिसिएसन फर द इयर निकाल्यौं। त्यस्तै गरी डेप्रिसिएसन बेसिस पनि हामीले निकालिसकेका छौं हैन। अब हामीलाई चाहिएको छ कि त ओपनिङ डेप्रिसिएसन बेसिस भ्यालु फर नेक्स्ट इयर भनेको अर्को वर्षको लागि चाहिँ डेप्रिसिएसन बेसिस कति आउँछ त भनेर चाहिँ निकाल भन्छ क्या उसले है। र यहाँ अर्को एउटा कुरा चाहिँ के छ, क्वेशनले यहाँ रिपेयर एन्ड इम्प्रुभमेन्टको कुरा कति घटाउन मिल्छ भनेर यहाँ त्यो निकाल्न मिल्छ। तर त्यो क्वेशनले सोधेको छैन, नसोधे पनि हामीले एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स घटाइसकेपछि यदि अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट आउँछ भने त्यो पनि घटाएर हामीले यहाँ जोडेर राख्नुपर्ने हुन सक्छ। त्यही भएर अहिले क्वेशनले यो नदिए पनि हामीले चाहिँ पहिला अब के गर्नु पर्यो भन्दा रिपेयर एन्ड मेन्टेनेन्स यहाँ जुन 70,000 क्वेशनले दिइरहेछ है, यो रिपेयर एन्ड मेन्टेनेन्स सबै 70,000 चाहिँ घटाउन पाइन्छ कि पाइँदैन त हैन, त्यो पनि चेक गर्नु पर्यो के है। त्यो चेक गर्नलाई मैले अस्ति हिजो फर्मुला त भनेको थिएँ नि, याद छ कसैलाई? रिपेयर एन्ड इम्प्रुभमेन्ट गर्दाखेरि हामीले के भनेको थियो हेर त, यो क्वेशन है, यो अस्तिको फर्मेट, यो आज पढाइदिन्छु तिमीहरूलाई फर्मेट। यहाँ के भनेको छ हेर त 7% अफ डेप्रिसिएबल बेसिस और याद गर है यहाँ पॉइंट नंबर 3 मा और एक्चुअल विच एभर इज लोअर। एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स अथवा चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्ट और 7% अफ डेप्रिसिएबल बेसिस जुन सानो हुन्छ त्यो दुईटा मध्ये चाहिँ त्यो चाहिँ घटाउन पाइन्छ भनेर भनेको छ हैन। अब हामीले निकाल्न सक्छौं कि सक्दैनौं? अब यहाँ डेप्रिसिएसनको हिसाब गरिसकेपछि अब 7% अफ डेप्रिसिएबल बेसिस निकाल्न सक्छौं हामीले यो क्वेशनमा। सरी निकाल्न सक्छौं। यहाँ डेप्रिसिएबल बेसिस त निकालेको छ नि, यहाँ 3,75,000 क्वेशनले आइसक्यो हैन। हामीले अस्ति पो थाहा थिएन, अब त हामीले डेप्रिसिएबल बेसिस भनेको त यहाँ यो हो भन्ने कुरा थाहा पायौं। ओपनिङ डब्ल्युडिबी मा एब्जर्ब एडिसन जोडेर डिस्पोजल घटाउँदा जुन एमाउन्ट आउँछ त्यसलाई डेप्रिसिएबल बेसिस भन्छ। त्यसको 7% और के हो त एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट हैन। अब 7% हामीले यहाँ निकाल्न सक्छौं। अब चेक गर्नलाई हैन, चेक गर्नलाई हाम्रो रिपेयर एन्ड इम्प्रुभमेन्ट चाहिँ हाल्नलाई के गर्छौं भन्दाखेरि
एउटा के गर्छौं सरी 7% अफ depreciable basis अथवा चाहिँ एक्चुअल यो दुईटा चेक गर्छौं हैन हामीले अब 7% गर्दाखेरि हाम्रो कति छ त डेप्रिसिएबल बेसिस यो ब्लक सी को 3,75,000 हैन यसको के गर्नु पर्यो 7% निकाल्नु पर्यो ठीक छ तर एक्चुअल कति गरेको छ 70,000 हैन अब कति घटाउन पाइयो हाम्रो 26,250 26,000 मात्र हैन अलाउबल अब क्वेशनले यहाँ तिम्रो खास यहाँ यो सोधेको छैन तर हामीले यो चाहिँ निकाल्नु पर्ने हुन्छ अलाउबल प्रिपेड एन्ड R&I भनौँ है त कति मात्र हुने भयो त लोअर यो दुईटामा सबभन्दा सानो कुन हो 26,750 हैन बुझिरहेछ है यो 26,750 चाहिँ हामीले घटाउन पायौं अब हेर यो यहाँ 7% यो बुझ्यो है बुझ्यो बुझिरहेछ नि सबैले कसले बुझेछ नि भन है सबैले बुझेछ बुझिरहेछ ल ठिक है ल ठिक छ एकदम राम्रो त्यसले अब यो बुझिरहेछ 70,000 क्वेशनले दिएको छ क्वेशन हेर न क्वेशनमा यहाँ के भनेको छ भन्दाखेरि एक्चुअल एक्सपेन्डिचर अन रिपेयर एन्ड इम्प्रुभमेन्ट अन दिस ब्लक वाज 70,000 भनेको यो ब्लकमा चाहिँ ब्लक सी मा है यो ब्लक वाइज रिपेयर एन्ड इम्प्रुभमेन्ट छुट्टा छुट्टै चेक गर्ने हो हामीले अहिले हामीलाई चाहिँ के भन्छ यो ब्लक सी मा चाहिँ कति दिएको छ त 70,000 चाहिँ एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट भएको छ है यो भनेको एउटा कुनै पार्टिकुलर एसेट्समा हैन कि ब्लक सी भनेको जति पनि भेहिकलहरु छ त्यो एन्टिटीले अर्न गरेको सबै भेहिकलको टोटल रिपेयर एन्ड इम्प्रुभमेन्ट हो है त्यो कुरा बुझ्नु पर्यो यो ओपनिङ डब्ल्युडीबी भनेको पनि सबै टोटल ब्लक हो त्यो ब्लक सी मा चाहिँ जति पनि भेहिकल छ त्यो सबैको टोटल हो एउटा मात्र भेहिकलको हो भने बुझ्नु भएन युनिट चाहिँ इन्डिभिजुअल हो इन्डिभिजुअल पनि हामीले सबै टोटलमै लिएर जोड्यौ अब यो एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट 70,000 दिएको छ तर उले घटाउन पाउने कति मात्र छ त यहाँ 26,250 26,250 अब घटाउन नपाउने के कति हो त घटाउन नपाउनेले के भन्छ हामीले अनएब्जर्ब भनेर भनौं हैन यसलाई के गर्ने त अब घटाउन नपाउने जुन अमाउन्ट छ कति छ त यो अब हामीले घटाउन नपाएको 70,000 साँच्चै खर्च भयो त्यसमध्ये चाहिँ हाम्रो के भयो त रियलमा 70,000 खर्च भयो भने घटाउन पाउने कति भयो त 26,250 मात्र भयो अब क्वेशनले यो कोही अलाउबल रिपेयर एन्ड इम्प्रुभमेन्ट सोधे हैन नसोधे पनि हामीले यो निकाल्नु पर्छ तर कहिले क्वेशनले स्पेसिफिकली सोध्छ स्पेसिफिकली सोध्दाखेरि यो यसरी निकाल्नु पर्यो हैन यदि सोधेको रहेनछ भने पनि हामीले यो ननिकालिकन हामीले नेक्स्ट निकाल्न सक्दैनौं है अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट भयो ठीक छ अब यसलाई नम्बर दिदै जाउँ है त यो 8 भयो 9 भयो हैन यसलाई 10 भनौं यसलाई 11 भनौं हैन यसलाई 12 भनौं हैन अब 11 भनेको चाहिँ 9 भनेको के हो 9 भनेको 7% सरी 7% इन्टु कति हो त 6 हैन 3,75,000 भनेको यो मैले 3,75,000 त हो यो तिमीहरुलाई नोट दिनलाई यहाँ माथिको नम्बर दिएको छु नि यो 7% अफ डेप्रिसिएबल बेसिस भनेको 7% इन्टु यो 6 हैन त डेप्रिसिएबल बेसिस भनेको 6 छ नि त यहाँ बुझ्नलाई है यो एक्चुअल भनेको गिवन इन क्वेशन हुन्छ ल नर्मली गिवन इन क्वेशन हुन्छ हैन भयो 11 भनेको 9 10 whichever is हैन हामीले त्यही राखे हैन त ठीक छ यो मैले तिमीहरुलाई
सम्झिनलाई सजिलो हुन्छ भनेर 9 भनेको 7% अफ 6 भयो डेप्रिसिएबल बेसिसको भयो 10 भनेको नर्मली क्वेसनले गिभन गरेको हुन्छ अब अलाउबल रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेको चाहिँ के हो त 9 अथवा चाहिँ भनेको 9 भनेको यो अर यो व्हिच एभर इज लोअर चाहिँ हाम्रो यहाँ घटाउन पाइयो हैन अब 12 भनेको के हो त 10 - 11 हैन 10 - 11 हैन छैन भने त 10 - यो इक्वल्स टु यो भयो भने त ठ्याक्कै तिम्रो 0 हुन्छ अनएब्जर्ब हैन अब यहाँ अहिले कम भएको भएर 10 - 11 यो ठीक छ यो अब हामीलाई क्वेसनले के दिएको छ ओपनिङ WDB basis for next year हैन अब अर्को इयरको लागि चाहिँ WDB बेसिस भनेको के हो त हैन यो जति पनि हाम्रो यो क्लोजिङ WDB छ हैन एकैछिन है अब क्वेसनले यहाँ के सोधेको छ भन्दाखेरि ओपनिङ डेप्रिसिएसन भ्यालु बेसिस भ्यालु फर नेक्स्ट इयरको लागि चाहिँ यो WDB कति हुन्छ त भन्ने कुरा भयो के हैन यो चाहिँ अलिकति गाह्रो हो के गरेको थियौं यहाँ हेर है अब अलिकति ध्यान दियो है यो ओपनिङ WDB बेसिस गर्नलाई जस्तै अब हामीले त खास डेप्रिसिएसन बेसिस निकाल्दाखेरि के गरेको छौं यो एब्जर्ब पोर्सन मात्र जोडेको थियौ हैन 2,25,000 मात्र जोडेको थियौ नि यो डेप्रिसिएबल बेसिसमा हैन तर यो 1 लाख रुपैयाँ त हामीले जोडेका छैनौ नि यहाँ डेप्रिसिएबल बेसिसमा हैन त खर्च भकै हो नि त हाम्रो रियलमा खर्च भएको त 2,25,000 मात्र हो त 3,25,000 हो नि त तर हामीले डेप्रिसिएसन क्याल्कुलेसन गर्ने बेलामा 2,25,000 मात्र जोड्यौं डेप्रिसिएबल बेसिस निकाल्ने बेला यो 1 लाखलाई त नजोडिकन राखेको छ भनेपछि यो नजोडिरहेको जुन यो खर्च भएको तर नजोडिरहेको चाहिँ किन यो एब्जर्ब र अनएब्जर्ब छुटाइएको भन्दाखेरि यो चाहिँ के भन्दा यो वर्षको डेप्रिसिएसन निकाल्नलाई मात्र यो एब्जर्ब यो राखेको हो हामीले एब्जर्ब र अनएब्जर्ब छुटाएको हो भनेको मतलब यो 3,25,000 मध्ये 2,25,000 र 1 लाखलाई किन यसरी ब्रेकअप गरियो भन्दाखेरि यो 2,25,000 बाट मात्र हामीले यो वर्ष चाहिँ डेप्रिसिएसन काटा है यो बाँकीको 1 लाख बाट चाहिँ तिमीले अनएब्जर्ब पोर्सनबाट यो वर्ष डेप्रिसिएसन काट्न पाउँदैनौ अर्को वर्षदेखि मात्र क्लेम गर्न पाउँछौ डेप्रिसिएसन यो अनएब्जर्ब पोर्सनबाट भनेको हो के त्यही भएर हेर अब यहाँ डेप्रिसिएसन निकाल्दाखेरि पनि एकचोटि तिमीले फर्मुला हेर्यौ भने के छ हैन डेप्रिसिएसन निकाल्दाखेरि हामीले के गरेका छौं डेप्रिसिएबल बेसिस इन्टु डेप्रिसिएसन रेट गरेका छौं र त्यसमा पनि हामीले के गरेका छौं डेप्रिसिएबल बेसिस राख्दाखेरि यो 2,25,000 मा जोडेको छ 1 लाख जोडेको छैन भने यो 1 लाखको चाहिँ हामीले यो डेप्रिसिएसन निकाल्यौ त यो वर्ष निकाल्यौ छैन हैन हामीले 2,25,000 जोडेर मात्र डेप्रिसिएसन निकाल्यौ भनेको यो वर्ष डेप्रिसिएसन क्लेम नगर्नलाई अथवा उनीले चाहिँ त्यो क्लेम गर्न पाउँदैनस् भन्नको लागि मात्र उले एब्जर्ब र अनएब्जर्ब छुटाइदिएको यो एब्जर्ब पोर्सनबाट मात्र डेप्रिसिएसन काट्न पाइन्छ यो वर्ष अनएब्जर्ब पोर्सनबाट यो वर्ष काट्न पाइदैन अर्को वर्षदेखि काट्न पाउँछ भनेको हो के अर्को वर्षदेखि काट्नलाई त हामीले के गर्नु पर्यो त अब यहाँ यो जुन क्लोजिङ WDB अथवा यो निकाले नि हुन्छ ननिकाले नि हुन्छ खास त अब मैले निकाल्दिए हैन ल क्लोजिङ WDB मा भनेको डेप्रिसिएबल बेसिस माइनस डेप्रिसिएसन हटाएर 3 लाख रुपैयाँ हैन अब यो 3 लाख रुपैयाँमा हामीले के गरेछौं यो 1 लाख रुपैयाँ त यो जोडेको छैन हैन यो त अनएब्जर्ब पोर्सन एब्जर्ब मात्र पोर्सन जोडेर राखेको अब यो अनएब्जर्ब पोर्सनहरु छ जुन अनएब्जर्ब एडिसन र अनएब्जर्ब रिपेयर एन्ड मेन्टेनेन्स छ भने त्यो दुईटै जोडेर चाहिँ हामीले के गर्नुपर्छ त ओपनिङ WDB निकाल्नु पर्छ भनेको जस्तै यो 13 हो भने हामीले के गर्नु पर्यो अब 13 इक्वल्स टु भनेको एउटा के छ एउटा हामीले अब क्लोजिङ WDB भनेर निकाल्यौ हैन क्लोजिङ WDB भनेको 8 छ हैन यसमा के गर्न सक्छौं भन्दाखेरि 8 मा के गर्नु पर्यो अब हामीले पहिला एउटा के जोड्नु पर्यो अनएब्जर्ब पोर्सन हाम्रो कति छ यो उसको एडिसनको 4 हैन 1 लाख रुपैयाँ जोड्नु पर्यो हैन
प्लस 8 प्लस 4 है। अर्को त्यस्तै गरी यो रिपेयर एन्ड मेन्टेनेन्स पनि हेर त, रिपेयर एन्ड मेन्टेनेन्स नै यदि अनएब्जर्भ छ भने यो वर्ष खर्च क्लेम गर्न नपाए पनि अर्को वर्ष चाहिँ क्यापिटलाइज भनेर डेप्रिसिएसन मार्फतबाट क्लेम गर्नलाई चाहिँ यो अनएब्जर्भ पोर्सन यो पनि जोड भनेर भन्छ के। जस्तै हेर है, यो क्वेसनमा हेर 70,000 खर्च भएको थियो तर साँच्चीकै खर्च कटाउन दियो कति ट्याक्सले, जम्मा 26,250 र बाँकी कति खर्च कटाउन दिएन त उसले 43,750 चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेर उसले खर्च क्लेम गर्न दिएन सेक्सन हाम्रो 16 अनुसार। तर उसले के भन्छ भन्दा यो 43,750 यो वर्ष खर्च क्लेम गर्न नपाए पनि तैँले यो सम्बन्धित ब्लकमा लगेर जोड अनि अर्को वर्षदेखि चाहिँ डेप्रिसिएसन क्याल्कुलेट गर भन्छ के। भनेपछि यो अनएब्जर्भ पोर्सन छ उसको यो रिपेयर एन्ड इम्प्रुभमेन्टको त्यो 12 नम्बर यो पनि जोडेर चाहिँ डेप्रिसिएसन क्याल्कुलेसन गर भन्छ। भनेको मतलब इक्जाम्पलमा अब हाम्रो हेर 8 भनेको कति छ 3 लाख हैन, 3 लाख प्लस 4 भनेको कति छ 1 लाख प्लस अर्को अब यो हाम्रो 12 भनेको अनएब्जर्भ पोर्सन 43,750 गरेर टोटल। अब ओपनिङ डब्ल्युडी फर अर्को नेक्स्ट इयरको लागि चाहिँ के हुने भयो त अब 4,43,750 चाहिँ यो हाम्रो अर्को वर्षको लागि चाहिँ ओपनिङ डब्ल्युडिबी हुने भयो। यसरी चाहिँ हामीले डेप्रिसिएसनको चाहिँ क्याल्कुलेसन गरेर डेप्रिसिएसन चार्ट चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। कन्फ्युजन छ के रिपेयर एन्ड इम्प्रुभमेन्ट अथवा यो ओपनिङ डब्ल्युडिबी बेसिस फर नेक्स्ट इयर निकाल्नलाई? यति मात्रै है? यति मात्र हो। तिमीहरूले गर्दाखेरि चाहिँ सजिलो लाग्यो, गर्दाखेरि यो सबै नोटहरू राख्नु पर्यो हैन। अब त्यहाँ क्वेसनले तिमीहरूलाई कस्तो छ भन्दाखेरि म एउटा सक्छु तिमीहरूसँग बीबीएसको सोलुसन छ भने त्यो निकाल्ने तरिका ब्लक छुट्टा छुट्टै गरेर राखिरहने छ हैन। डेप्रिसिएसन निकाल्न हजुर केही छैन जस्तो लाग्छ मलाई। हेरिसक्यो तिमीहरूले? केही पनि छैन भनेको सर के हामीसँग? बीबीएसको थर्ड इयरमा हुन्छ, थर्ड इयरमा है। अब यो सबै कुराहरू चाहिँ तिमीहरूले कपीमा अब एक्सलमा हेर्दाखेरि त कति छोटो जस्तो लाग्छ हैन। सबै कुरा जस्तै यो एब्जर्ब अनएब्जर्प्सन छुटाउने कुराहरू नोटमा लेख्नु पर्यो हैन, यो लामो हुन्छ। डेप्रिसिएसन कुरा भइहाल्यो यो। अनि तिमीहरूको रिपेयर एन्ड मेन्टेनेन्सको पनि यो ब्लकलाई नै के गर्छ भन्दाखेरि योलाई पनि छुट्टै टेस्ट गर्न मिल्छ, छुट्टै एउटा रिटर्न फर्ममा लेख्न मिल्छ क्या। यसलाई लेखेर अनि तिमीहरूले यो लास्टमा ओपनिङ डब्ल्युडी निकाल्न सक्छौ। एउटा सोलुसन छ भने म सोलुसन पनि त्यो सोलुसनलाई पनि पठाइदिन्छु पढाउनु। तर सम्झिनको लागि चाहिँ तिमीहरूलाई यो फर्मेट भयो भने एकदम सजिलो हुन्छ है। फर्मेट सर्टकट लाएर हजुर फर्मेट चाहिँ लामो के लामो तिमीहरूले यो गर्दाखेरि चाहिँ अब यो छुटाउन सक्छौ। डेप्रिसिएसनसम्मलाई चाहिँ फर्मेटमा राखेर हजुर अरूलाई चाहिँ तिमीहरूले छुट्टै एउटा रिटर्नमा लेखे पनि भयो। यदि त कपी गर्दैन लामो फर्मेट त यो अट्दैन, यो तिमीहरूले यहाँ मिलाएर गर्नुपर्छ। एउटा 2टा पेजमा गर्नुपर्छ। सोलुसन गर्दाखेरि 2टा पेजमा गर्नुपर्छ क्या, यस्तो फाटेको 2टा पेजमा हैन। त्यो 2टा पेजमा गऱ्यो भने चाहिँ अट्छ। अब यसमा के कन्फ्युजन छ भने भन त? छैन सर, सबैले बुझ्यो यो? कति सजिलो छ? बुझ्यो सर। अरूलाई यो रिपेयर एन्ड इम्प्रुभमेन्टको कुरा याद गर्नु पर्यो। रिपेयर एन्ड इम्प्रुभमेन्टमा के छ भन्दाखेरि एक्चुअल भन्दा अलाउएबल चाहिँ कम भयो भने जहिले अनएब्जर्भ रिपेयर एन्ड इम्प्रुभमेन्ट आउँछ है। जस्तै यहाँ 70,000 चाहिँ साँच्चीकै रिपेयर एन्ड इम्प्रुभमेन्ट भए पनि खर्च घटाउन पाउने कति आयो त 26,250 आयो। यो केसमा यो के भयो त एक्चुअल बढी आयो भने यो अनएब्जर्भ रिपेयर एन्ड इम्प्रुभमेन्ट आउँछ। सपोज भनौँ एक्चुअल अहिले यहाँ क्वेसनले दिएको कति छ त 20,000 रहेछ भने हैन, 20,000 रहेछ भने के भयो त कुन घटाउन पाइयो त 20,000 घटाउनु पाइयो हैन। 20,000 घटाउन पाएन। यहाँ फर्मुला के राख्छौँ हामीले मिनिमम भनेर हैन। यसरी अब जस्तो यहाँ आयो भने जस्तै के भयो अब जस्तै 26,000 चाहिँ डेप्रिसिएसन बेसिस 26,250 चाहिँ 7% अफ डेप्रिसिएबल बेसिस
ल सपोज भनौँ अहिले 2076-77 को क्यालकुलेसन गरेको छ भने अब यो भनेको त ओपनिङ डब्ल्युडिबी फर नेक्स्ट इयर भनेको यो जुन छ भनेको यो त यो 77-78 को जब हामीले यो डेप्रिसिएसन चार्ट निकाल्छौँ 77-78 को डेप्रिसिएसन चार्ट गराउँदाखेरि ओपनिङ डब्ल्युडिबी भनेर यो सुरुमा हामीले यो ओपनिङ डब्ल्युडिबी यहाँ राखेको छौँ यो 2 लाख राखे जस्तै यो 4 लाख चाहिँ यहाँ राख्नु पर्यो के है बुझ्यो हैन ओपनिङ डब्ल्युडिबी यसरी राख्नु पर्यो कन्सेप्ट भनेको यो एब्जर्ब र अनएब्जर्बको कन्सेप्ट भनेको यो वर्ष चाहिँ तिमीले डेप्रिसिएसन चार्ज गर्न पाउँदैनौ यो अनएब्जर्ब पोर्सनबाट भनेको हो के उले कन्सेप्टै त्यही भनेको यो किन भएको भन्दाखेरि नर्मली हेर है अब यो अलिकति तिमीले यहाँसम्म सबै बुझ्यौ भने यसको पनि अलिकति कन्सेप्टमा भनिदिन्छु किन गरेको भन्दाखेरि क्वेशन तिमीले सोध्नु पर्ने हो खास चाहिँ अब कुनै पनि वर्षमा जस्तै अब साउन 1 गते सम्पत्ति किन्नु एउटा डेप्रिसिएबल एसेट्स किन्नु र असाढ 31 गते डेप्रिसिएबल किन्नुमा त्यसको त्यो वर्षको डेप्रिसिएसन क्याल्कुलेसन एउटै हुन्छ त किनभने साउन 1 गते किन्दाखेरि त 365 दिन युज भयो त्यो वर्ष असाढ 31 गते किन्दाखेरि के भयो त एक दिन मात्र युज भयो नि त भनेपछि एउटै डेप्रिसिएसन एउटै आउने त लजिकली त मिलेन नि हैन अब त्यो हुनाले चाहिँ ट्याक्स अफिसले के भन्यो भन्दाखेरि अब म तपाईलाई टाइम पिरियड दिन्छु यो टाइम पिरियडसम्मको खरिद गरेको छ जस्तै पहिलो 6 महिनामा खरिद गरेको छस् भने तैले त्यसमा सबैमा डेप्रिसिएसन 100% मा डेप्रिसिएसन क्याल्कुलेसन गर्न पाउँछस् भन्यो के उले पहिलो 6 महिना भनेको एब्जर्ब 100% राख्नु भनेको मतलब के हो त त्यसमा चाहिँ यो वर्ष सबैमा डेप्रिसिएसन क्लेम गर्न पाइयो हैन जस्तै यहाँ अब हेर त यो जुन 1 लाख रुपैयाँको माघ 1 गते किनेको छ मङ्सिर 1 गते यसमा त हामीले 100% एब्जर्बमा राख्यौं भन्नुको मतलब त यो 1 लाखमै हामीले के गर्यौं त सबैको डेप्रिसिएसन क्याल्कुलेट गर्यौं भन्ने न कुरा हो हैन यो 225 मध्ये 1 लाख हो त्यस्तै गरी माघदेखि चैत्र एन्डसम्मको खरिद गरेको छ भने 2/3 मा मात्र डेप्रिसिएसन क्लेम गर्न दिन्छु भनेको मतलब 1,50,000 को सामान खरिद गरेको डेप्रिसिएबल एसेट्स खरिद गरेको छ भने 1 लाख का मात्र यो वर्ष डेप्रिसिएसन क्लेम गर्न पाइयो बाँकीको 50,000 चाहिँ के त अर्को वर्ष मात्र क्लेम गर्ने अनएब्जर्ब पोर्सन भयो त्यस्तै गरी ज्येष्ठ 10 गते छ भने 1/3 चाहिँ 25,000 को यो वर्ष डेप्रिसिएसन क्लेम गर्न पाइयो भने बाँकी 2/3 चाहिँ अर्को वर्ष गरेर टोटलमा हाम्रो 225 चाहिँ आयो नि त यो 225 यो वर्ष डेप्रिसिएसन क्याल्कुलेसन गरेको भनेको यो हामीले सबैको ब्रेकअप गरेर छुटाएको हो नि है यो कुरा एकदम बुझ्न जरुरी भयो कन्सेप्ट लिनको लागि एब्जर्ब पर्सन त यसरी छुटाएको अनएब्जर्ब पर्सन छुटाएको र हामीले यो डेप्रिसिएबल बेसिस जुनमा चाहिँ हामीले डेप्रिसिएसन क्याल्कुलेट गर्छौं डेप्रिसिएबल बेसिस भनेको जुनमा चाहिँ हामीले के गर्छौं त डेप्रिसिएसन चाहिँ क्याल्कुलेट गर्छौं यो डेप्रिसिएबल बेसिस निकाल्दाखेरि चाहिँ हामीले एब्जर्ब पर्सन मात्र जोडेछौं हैन एब्जर्ब पर्सन मात्र जोडेर चाहिँ हामीले के गरेछौं डेप्रिसिएसन निकाल्यौं 225 मात्र 1 लाख निकालेनौं त्यही भएर यो एब्जर्ब पर्सनमा मात्र जोडेर हामीले के गर्यौं डेप्रिसिएसन चाहिँ हामीले यो निकाल्यौं यो चाहिँ डेप्रिसिएसन यति चाहिँ घटाउन पायो एउटा क्वेशनको आन्सर यो हो हैन अर्को क्वेशनको आन्सर डेप्रिसिएबल बेसिस भनेको यो निकालेको छ यो भइहाल्यो यो 1 नम्बर ए को आन्सर भयो हैन यो बी को आन्सर भयो है र सी को आन्सर निकाल्नलाई चाहिँ अलिकति लामो भयो यो चाहिँ सी को आन्सर भयो हैन सी को आन्सर सी को लागि चाहिँ हाम्रो यहाँ अब यो चाहिँ 70,000 राख्यौं भने हैन यसरी ठ्याक्क सी को आन्सर यो भयो है यसमा चाहिँ के गर्नु पर्यो ओपनिङ डब्ल्युडिबी फर नेक्स्ट इयर निकाल्नलाई चाहिँ जुन हामीले यो क्लोजिङ डब्ल्युडिबी भनेर निकाले छौं र क्लोजिङ डब्ल्युडिबी भनेको डेप्रिसिएसन बेसिस माइनस डेप्रिसिएसन हो त्यसमा चाहिँ हामीले अनएब्जर्ब पोर्सनहरु एउटा अनएब्जर्ब एडिसन र अर्को चाहिँ अनएब्जर्ब रिपेयर एन्ड मेन्टेनेन्स छ भने दुईटै जोडेर राख्नु पर्यो हाम्रो यो अहिले एक्जाम्पलमा दुईटै छ हैन अनएब्जर्ब रिपेयर एन्ड मेन्टेनेन्स 43,750 छ भने अर्को अनएब्जर्ब एडिसन के छ त 1 लाख रुपैयाँ छ र डेप्रिसिएसन क्लोजिङ डब्ल्युडिबी 3 लाख रुपैयाँ है अथवा कहिलेकाहीँ तिमीहरुलाई यो क्लोजिङ डब्ल्युडिबी नलागिकन डाइरेक्टली डेप्रिसिएबल बेसिसमा डेप्रिसिएसन घटाएर अनि यो एडिसन जोडेर हैन यसको खासै भ्यालु नै छैन के यो क्लोजिङ डब्ल्युडिबी को खास निकाल्नु पर्ने अब एक स्टेप सजिलो हुन्छ भन्नको लागि मात्र यो निकालेको हो हैन नत्र चाहिँ यो 3 लाख ननिकालिकन त तिमीहरुले के गर्न सक्छौ भन्दाखेरि सिधै डेप्रिसिएबल बेसिसमा डेप्रिसिएसन घटाउने र त्यसमा के जोड्ने अनएब्जर्ब एडिसन जोड्ने र अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट जोडेर यसरी पनि निकाल्न सक्छौ यसको चाहिँ खासै के भ्यालु छैन यो निकाल्ने मात्र हो अरु सबैको छ
गर्छनको क्याल्कुलेसन सकिन्छ है। मेन कुरा यो फर्मुला याद गर्नु पर्यो है। फर्मुला मैले अब यो एक्सेलमा यो फर्मेट हुने हुनाले फर्मुलाको सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको डेप्रिसिएबल बेसिस निकाल्ने कुरा है। फर्स्ट भनेको डेप्रिसिएबल बेसिस निकाल्ने कुरा जहिले पनि डेप्रिसिएबल बेसिसमा चाहिँ हामीले के गर्छौँ डेप्रिसिएसन चार्ज गर्छौँ, त्यही भएर मलाई डेप्रिसिएबल बेसिस चाहिन्छ भनेको याद गर्नु पर्यो है फर्स्ट भनेको। अब डेप्रिसिएबल बेसिस निकाल्नलाई के चाहियो त ओपनिङ डब्ल्युटिपी एब्जर्ब एडिसन र सोल्ड चाहिँ घटाएर राख्नु पर्यो भन्ने कुरा। यो फर्मुला याद गर्नु पर्यो। यो 6 नम्बरको फर्मुला हुन्छ। हामीले यो एब्जर्ब अनि एब्जर्ब छुटाउन सकिहाल्छौँ हैन। याद गर्नु पर्यो डेप्रिसिएसन इन्टु डेप्रिसिएसन रेट इन्टु गरेपछि आइहाल्यो हैन। अब त्यसपछि अर्को रिपेयर एन्ड इम्प्रुभमेन्टको कुरा आउन सक्छ। रिपेयर एन्ड इम्प्रुभमेन्टको क्वेसन आयो भने रिपेयर एन्डमा के हुन्छ एउटा 7% अफ द डेप्रिसिएबल बेसिस। यहाँ क्रक्स चाहिँ के छ भन्दाखेरि त्यसपछि त्यसको के छ भने सेक्सन 16 अनुसार कति मात्र क्लेम गर्ने थियो त 26,250। बाँकी चाहिँ 43,750 चाहिँ उसले के गरे क्लेम गर्न दिएन यो वर्ष। तैँले जति पनि बढी भएको रिपेयर एन्ड इम्प्रुभमेन्ट छ कहिले कसरी क्लेम गर्न पाउँछौ भन्दाखेरि यसलाई चाहिँ क्यापिटलाइज गर्ने। यो ओपनिङ डब्ल्युडिबीमा ट्रान्सफर गर्नु भन्नुको मतलबै के गर्ने हो त यो 43,750 लाई चाहिँ त्यो बुकमा त्यो ब्लकमा चाहिँ क्यापिटलाइज गरेको जोडेको र जोडिसकेपछि 4,43,750। अब यो चाहिँ यो के भयो त अर्को वर्षदेखि बाइ वे अफ के हो त डेप्रिसिएसन मार्फतबाट चाहिँ क्लेम गर्न पाइयो के। कति बढी हुन्छ त्यो बढी भएको चाहिँ नेक्स्ट इयरदेखि चाहिँ डेप्रिसिएसन मार्फतबाट क्लेम गर्न पाऊ। यो वर्ष नै जति एन्ड रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेर क्लेम गर्न पाइएन। 7% अफ डेप्रिसिएबल बेसिस भन्दा बढी चाहिँ रिपेयर एन्ड इम्प्रुभमेन्टमा खर्च क्लेम गर्नै पाइएन भन्ने कुरा है। अब जस्तै अब हाम्रो अस्तिको चार्ट थियो नि यहाँ कसरी देखाउने त भन्दाखेरि मैले यहाँ भने अब हामीले रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेर यहाँ राखेको छ हैन 7%। अब यो जुन यो 26,750 आयो नि हाम्रो यताबाट हो यो एमाउन्ट चाहिँ 26,750 चाहिँ हामीले यहाँबाट यो जस्तै अलावल भनेर आएको यसरी यहाँ चाहिँ यसरी राख्ने हो। त्यस्तै गरी डेप्रिसिएसन कति आएको थियो हाम्रो डेप्रिसिएसन यो वर्ष कति खर्च कटाउन पाइएको थियो। अब यहाँ त अब यो ब्लक ए मात्र भएको भएर यो मात्र राख्यौँ हामीले। अरू ब्लकहरू छ भने सबै ब्लक राखौँ। यसरी चाहिँ यो घटाउन यहाँ घटाएर राख्नु पर्यो। यसरी क्याल्कुलेसन गरेर यो स्पेसल डिडक्सन भित्र चाहिँ हामीले यसरी 26,250 र डेप्रिसिएसन 75,000 भने यसरी यहाँ राख्नु पर्यो। हामीले क्याल्कुलेट गरेर राख्नु पर्यो। हामीले चाहिँ यो क्वेसन चाहिँ तिमीहरूलाई सेपरेटली क्याल्कुलेसन गर्न पनि आउने भएको हुनाले मैले सेपरेटली नै यहाँ च्याप्टरमा पनि सेपरेट छ र क्याल्कुलेसन गर्दा हामीले यसरी सेपरेट क्याल्कुलेसन गर्नु। केही छ क्वेरी सबैले बुझ्यो? म क्वेसन सोधौँ त त्यसमै भनाए म तिमीलाई चान्स दिएँ अहिले नत्र म क्वेसन सोधेँ है त। कसले बुझेको छैन भन है नबुझेको कुरा ठ्याक्क भन त्यही पढ्न सक्छ। नवीन बुझ्यौ? मेरो गरेको जति सबै बुझाएको छ। अस्मिता अधिकारी बिचमा मेरो नेट गयो चाहिँ के नेट गयो तिम्रो? नेट गएर के बुझेनौ त? के चाहिँ छुट्यो बुझेन भन नि त। मैले नबुझेको कुरा अहिले मलाई सोध 5 मिनट म तिमीहरूलाई क्वेसन सोध्छु। त्यसपछि हामीसँग 10 मिनट बाँकी रहेछ। त्यो ब्लू लाइन वाला के त्यो पछि के भन्नुभयो तपाईले त्यो डिप्रेस त्यो जस्तै एकचोटि खोल्नु त त्यो यो सबै भयो हैन सर। तपाईले अर्को वर्ष गर्ने भन्नुभयो अनि अर्को वर्ष त्यसमा ओपनिङ राख्ने भन्नुभयो अनि त्यसपछि के भन्नुभयो सर? ओपनिङ डब्ल्युडी हैन म अर्को भनेको यो ब्लू लाइन वाला चाहिँ मैले के भनेको भने यो चाहिँ राखिरहनु पर्दैन। यो क्लोजिङ डब्ल्युडी ननिकाली नै हुन्छ तिम्रो। यो क्लोजिङ डब्ल्युडी को साममा यो ननिकालिकन यहाँ के क्लोजिङ डब्ल्युडी भनेको त 6 - 7 न हो। डेप्रिसिएबल बेसिसमा चाहिँ हामीले के घटायौं डेप्रिसिएसन न घटायौं।
त्यसलाई क्लोजिङ डब्लुडिबी ननिकालिकन यहाँ तिमीले 8 ननिकालिकन के गर्न सक्छौ भन्दाखेरि ओपनिङ डब्लुडिबी भनेको 8 भनेको त 6 - 7 हो नि त, यही नै 6 - 7 गरेर यसरी पनि गर्न सक्छौ भनेको चाहिँ के 6 - यसलाई पुरै टोटली यो कोलमलाई नै नराख्ने हैन, यो कोलमलाई नराख्ने, हाइड गरिदिनु ल हैन। यो कोलमलाई नराखिकन के गर्न सक्यो भन्दाखेरि यो भनेको ओपनिङ डब्लुडिबी भनेको डेप्रिसिएबल बेसिसमा डेप्रिसिएसन घटाउने हैन, त्यसमा अनएब्जर्ब 4 भनेको अनएब्जर्ब एडिसन, 12 भनेको अनएब्जर्ब रिपेयर एन्ड इम्प्रुभमेन्ट हैन। यो घटाएर चाहिँ डाइरेक्ट यसरी ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर पनि राख्न सक्छौ। अब यसलाई मैले यसरी टेबुलर फर्ममा राखेँ, तिमीहरूलाई यसलाई चाहिँ यो जस्तै तिमीले यो डेप्रिसिएबल बेसिस निकालिसकेका छौ भने डेप्रिसिएबल बेसिस माइनस डेप्रिसिएसन प्लस अनएब्जर्ब एडिसन र प्लस अनएब्जर्ब भनेर यसरी पनि राख्न सक्यो क्या। अब यो डेप्रिसिएबल बेसिससम्म ल तिमीहरूलाई अर्को सजिलो उपाय चाहिँ के गर्यो भने यहाँ डेप्रिसिएसनसम्म यो चार्ट बनायो, ठिक छ। डेप्रिसिएसन अब एउटा मात्र ब्लक आउँदा यो चार्ट बनाइरहनु पर्दैन, अब धेरैवटा ब्लक आयो भने चाहिँ यसरी चार्ट बनाउने हो हैन। अब तिमीहरूलाई एउटा मात्र आउँछ, नत्र यसलाई के गर्न सक्छौ भन्दा जस्तै ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर निकाल्नलाई इयर निकाल्नलाई के गर्न सक्छौ तिमीले सुरुमा डेप्रिसिएबल बेसिस राख्ने हैन, डेप्रिसिएबल बेसिस हैन। त्यसपछि के गर्छौ हाम्रो डेप्रिसिएसन लेस हैन, डेप्रिसिएसन हैन। त्यसपछि के गर्छौ अनएब्जर्ब एडिसन, ठिक छ। त्यसपछि एब्जर्ब यसरी पनि राख्न सक्यो क्या, यसो रिटर्न फर्ममा पनि राख्न सक्यो क्या हैन। अब डेप्रिसिएबल बेसिस भने कति छ तिमीले क्वेसनमा यहाँ 3 लाख हैन यो राख्यो। त्यसपछि डेप्रिसिएसन भनेको 75,000 निकालेको छ हैन, लेस सरी यो लेस गर हैन, एड गर एड हैन। यसरी यो फर्ममा पनि राख्यो पनि भयो क्या। अनएब्जर्ब एडिसन कति छ 1 लाख छ हैन। सजिलो हुन्छ भने यसरी गर्दा पनि भयो। अनएब्जर्ब एडिसन कति छ यो हैन, यसरी र इक्वल्स टु हैन यो माइनस यो प्लस तिमीले कपीको फर्ममा चाहिँ यसरी चाहिँ ओपनिङ डब्लुडिबी फर नेक्स्ट इयर भनेर चाहिँ यसरी राखे पनि भयो। हुन्छ सर, यसो राख्दा पनि सजिलो। त एउटा मात्र आउँदाखेरि चाहिँ यो सजिलो हो क्या, तर तिमीहरूलाई अब यहाँ त अहिले ब्लक सी मात्र आयो, एउटा मात्र ब्लक आउँदा यसरी सजिलो भयो हैन। अब धेरै ब्लक आयो भने जस्तै ब्लक सी डी 2-3वटाकै गर्नु पर्यो भने चाहिँ अनि हरेक इन्डिभिजुअल गर्दा झन् कम्प्लेक्स हुने भयो नि त हैन। एउटाको ब्लक सी को लागि यहाँ क्याल्कुलेसन भनेर राख्नु पर्यो, त्यसपछि ब्लक डी को लागि छुट्टै। धेरै ब्लकको आयो भने चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि यसरी टेबुलर फर्ममा पनि राख्न सक्छौ है। अब तिमीलाई हरेक इन्डिभिजुअल आयो भने चाहिँ यसरी गर, हरेकको सबैको गर्न सकिन्छ। जस्तै यो डेप्रिसिएबल बेसिस निकाल्दाखेरि पनि त्यही त गर्न सकिने हैन। ओपनिङ डब्लुडिबी भनेर ओपनिङ डब्लुडिबी एडिसन एब्जर्ब एडिसन जोड्दियो, त्यसपछि डिस्पोजल घटाइदियो, डेप्रिसिएबल बेसिस आइहाल्यो, डेप्रिसिएबल बेसिस इन्टु डेप्रिसिएसन गरेर डेप्रिसिएसन आइहाल्यो। टेबुलर फर्ममै गर्नुपर्छ भन्ने छैन, एउटा गर्दा त यसै गर्दा छिटो हुन्छ पनि यसरी गर सजिलो भयो। टाइम पनि थोरै लाग्छ, टेबल सेबल फर्मेट बनाइरहनु परेन हैन। जब एउटा भन्दा बढी आउँछ नि त्यो केसमा चाहिँ के गर त भन्दाखेरि टेबुलर है, ठिक छ। यो गर्दा अझ सजिलो हुन्छ। अब मैले टेबल बनाएँ, तिमीहरूलाई सम्झिनलाई सजिलो भयो, यो फर्मेट पनि म दिन्छु हैन। अनि हिसाब गर्दा चाहिँ यसरी नै गर, क्वेसनमा टाइम पनि सेभिङ हुन्छ हैन। बुझ्छ भने एउटा मात्र आउँदाखेरि चाहिँ अब कहिलेकाहीँ 2टा पनि आइदिन सक्छ अलि बढी मार्क्सको, त्यो भयो भने के गर्ने फेरि हैन। त्यो भन्न टेबुलर फर्ममा गर, यो सजिलो भयो होला हैन तिमीहरूलाई। अब यस सर, एउटा गर्दाखेरि चाहिँ यो सजिलो छ, टाइम सेभिङ पनि भयो, तर बुझ्नु पर्यो कन्सेप्ट चाहिँ सबै बुझ्नु। अब सबै अनएब्जर्ब इम्प्रुभमेन्ट, अनएब्जर्ब एडिसन, एब्जर्ब एडिसन हैन, यो सबै कुराहरू चाहिँ बुझ्यौ नि यो हैन। यस सर। र अरू केही क्वेसन छ भने सोध त ल, मलाई अब आज त्यति। अब तिमीहरूलाई म यसको क्वेसनहरू दिन्छु अब आज। यो पनि डेप्रिसिएसनबाट पनि क्वेसनै आउँछ है, प्र्याक्टिकल क्वेसन आउँछ। यिनी लगभग यस्तै नै क्वेसन आउँछ सबै
एक दुईटा हेरफेर होला हैन। जस्तै अब यो हाम्रो यो डिस्पोजल अथवा सोल्ड एमाउन्टमा यसमा अलिकति चेन्ज हुन सक्छ। बुक भ्यालु र सोल्ड भ्यालु दुइटै दिएको हुन सक्छ। हामीले सोल्ड भ्यालु मात्रै राख्नु पर्यो, बुक भ्यालु नराख्नु पर्यो हैन। अरु त लगभग एब्जर्ब अनएब्जर्ब छुटाउने कुराहरु सबै त्यही नै हुन्छ। सबले सबै बुझ्यो? ल क्वेशन सोधौँ त म त्यसमै है। डेप्रिसिएबल बेसिस निकाल्ने ल फर्मुला भन त ल नहेरिकन। विवेकलाई सोधे, टपमा रहेछ विवेक यादव। विवेक छैन क्या हो? मोबाइल राखेर बाहिर गएको छ क्या हो? नोइज छ भने के भन्नु? एमएससी प्रब्लम माइक प्रब्लम। ए माइक प्रब्लम नोइज छैन भने उसले। ल अस्मिता अधिकारी भन्नु त, मैले टपमा भने डेप्रिसिएबल बेसिस सर 2 + 3 + 5 हो। त्यो मात्र भनेर भएन नि त। त्यो त मैले तिमीहरूलाई सम्झिनलाई सजिलो हुन्छ भनेर पो भने त। 2 भनेको के हो त्यो थाहा हुनु पर्यो नि त। ओपनिङ WDV अनि प्लस अनि एब्जर्ब प्लस एब्जर्ब एडिसन अनि अनएब्जर्ब एडिसन। अनएब्जर्ब एडिसन जोड्ने हो त? हजुर। अनएब्जर्ब एडिसन कहाँ जोड्न पाइयो त डेप्रिसिएबल बेसिसमा? त्यो हो त? हैन। ल शिवराजले भनिदिन्छ है त। ल अस्मिता सुन है। ओपनिङ WDV प्लस एब्जर्ब माइनस डिस्पोजलमा पनि के राख्नु पर्यो? सोल्ड एमाउन्ट राख्नु पर्यो। ओपनिङ एब्जर्बमा पनि के त एब्जर्ब एडिसन भन्नु पर्यो है। मैले त्यहाँ ब्लकमा राखेको छु तिमीलाई यो हैन। यहाँ राखे पनि यो एब्जर्ब भनेको एडिसन हो है। यो एडिसनको यो टोटल भयो। यो एब्जर्ब एडिसनै भनेर राख्नु पर्यो है। एब्जर्ब एडिसन ड्युरिङ द इयर भनेर राख्नु पर्यो। अनएब्जर्ब एडिसन भनेर राख्नु पर्यो। यहाँ मैले राख्नलाई त्यसरी राख्नु पर्यो है। एडिसन भनेको पर्चेज हो। यो वर्ष कतिको पर्चेज गरेको भनेर है। यो बुझ्नु नै डेप्रिसिएबल बेसिस बुझेन भने फेरि बुझ्दैन क्या तिमीहरूले। डेप्रिसिएबल बेसिस भनेको नै के हो भन्दाखेरि जुन बेसमा चाहिँ हामीले के गर्छौँ त डेप्रिसिएसन क्याल्कुलेसन गर्छौँ हैन। जस्तै हेर डेप्रिसिएसन रेट त हामीले सबैलाई थाहा भयो नि त 5, 25, 20, 15। यसको चाहिँ 20% त थाहा छ, तर डेप्रिसिएबल बेसिस चाहिँ रङ आयो भने त डेप्रिसिएसन गलत आयो। त्यही भएर डेप्रिसिएबल बेसिस भनेको के हो भन्दाखेरि ओपनिङ WDV प्लस एब्जर्ब एडिसन माइनस डिस्पोजल एमाउन्ट। डिस्पोजलमा पनि सोल्ड एमाउन्ट हैन। कहिलेकाहीँ कस्तो हुन्छ भने अब बुक भ्यालु चाहिँ 10,000 रुपियाँ होला अरे, तर स्क्रैपमा बेच्यो 1 रुपियाँ पनि आएन। त्यो केसमा डिस्पोजल एमाउन्ट कति हुन्छ? 0। शिवराज 0 भने अरु सबैजना एग्री हो कि हैन? 10,000 कसले भनेको 10,000? मैले। अबिनले हो 0 भन्ने कतिजना? 10,000 भन्ने कतिजना? भन त अबिन। 10,000 किन भयो? सर अब त्यो जस्तै एउटा पनि उ भएन नि। जस्तै तपाईले भन्नुभयो क्वेशनमा 10,000 चाहिँ उ छ इन्कम छ अनि बुक भ्यालु छ। 10,000 बुक भ्यालु छ, पैसा चाहिँ 0 आयो। कति राख्ने अब? 10,000 राख्ने हो। मैले के भनेको थिएँ? सोल्ड एमाउन्ट राख्ने हो क्या। बुक भ्यालुसँग पैसा मतलब भएन कि तिमीले पैसा कति रिसिभ गर्यौ त्योसँग मतलब भयो के है। अब 10,000 बुक भ्यालु छ तर पैसा कति आयो? 0 आयो भनेपछि डिस्पोजल एमाउन्टमा पनि कति राख्ने हो त? 0 राख्ने। त्यो कुरा याद गर्नु पर्यो है। बुक भ्यालुसँग बुक भ्यालुले जतिसुकै दिए पनि केही मतलब भएन। सोल्ड एमाउन्ट अथवा तिमीलाई पैसा कति आयो, कहिलेकाहीँ अब स्क्रैपमै बेच्नु पर्यो 0 पैसामै बेच्नु पर्यो भने पनि त्यो चाहिँ 0 पैसा भनेर 0 भनेको 0 राख्नु परेन। तर 5,000 आयो भने 5,000, 15,000 आयो भने 15,000। इन्डिभिजुअल एसेट्सबाट चाहिँ कुनै पनि ब्लकको इन्डिभिजुअल एसेट्सबाट प्रॉफिट अथवा गेन आयो भने पनि हामीले राख्दैनौँ। त्यो किनभने डेप्रिसिएसन थ्रुबाट नै त्यसको क्लेम भइसकेको हुन्छ के। त्यही भएर हामीले त्यो राख्दैनौँ। म पछि भनौँला तिमीहरूलाई। अहिले यो नै कन्फ्युजन छ, त्यही भएर मैले त्यसमा अगाडि बढिन है। त्यो कसरी चाहिँ गेन, जस्तै तिमीलाई नर्मली त 10,000 बुक भ्यालु भएको चाहिँ 0 पैसा 0 आएपछि त 10,000 लस भयो नि हामीलाई हैन। तर त्यो लस चाहिँ हामीले रिकग्नाइज गर्दैनौँ के। बुझ्यो यो?
बुक भ्यालु राख्ने होइन है, यो एकदम याद गर्नु पर्यो। डिस्पोजलमा चाहिँ जहिले पनि पैसा कति प्राप्त गर्यो, सोल्ड एमाउन्ट कति हो त, सेल्स कति भयो, 0 भयो भने 0, 10,000 भयो भने 10, 15 भयो भने 15, 20, जति पैसा आउँछ क्यास रिसिप्ट चाहिँ यहाँ राख्नु पर्यो है। र डेप्रिसिएबल बेसिसको चाहिँ अब 2 + 3 - 5 ठिक छ घोकेको, तर 2 मा कति छ, 3 मा कति छ, 5 मा कति छ भन्ने कुरा त्यो पनि याद गर्नु पर्यो। अहिले सुरुमा अहिले कन्फ्युजन हुन सक्छ हैन। अब डेप्रिसिएसन रेट भने है त मैले, डेप्रिसिएसन रेट बी को कति हुन्छ, बी ब्लकको डेप्रिसिएसन रेट कति हुन्छ ल भन त, कसलाई आउँछ, जसलाई आउँछ त्यसले भन्ने हुन्छ ल। 25% हो बी ब्लकको। डी की कुन गर्नु सर, बी की डी? बी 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 हैन, 25% हो डेप्रिसिएसन रेट हो। ठीक हो त अस्मिता कार्की? हो सर। 25 नै हो ल। अनि डी को कति हो त त्यसमा भन त ल अस्मिता कार्की? डी को कति हो? ट्वेन्टी हो सर। डी को 20 हो त नवीन? 20 हो? थाहा छैन सर, थाहा छैन ल। अब यस्तो अन्त मैले पढाइरहेको त काम होइन नि। 15 होला सर। 15 15 होला डी को। अब डी को 15 है। तिमीहरू कसैले है एकदम सजिलो छ, तिमीहरूले सम्झिन रहनु पर्दैन। एबिसिडी हुन्छ होइन, अहिले सम्झिन टेक्निक पनि भने। ए को जहिले 5% हुन्छ बिल्डिङको होइन, त्यसपछि बिसिडी भनेको डिमिनिसिङमा हुन्छ 5% को दरले। सी को 20 र डी को 15, 25, 20, 15, 5% घट्दै जान्छ। यो यसरी सम्झ्यो भने तिमीहरूले घोकिरहनु पर्दैन होइन। ए को जहिले 5% हो, त्यसपछि बी को 25, सी को 20 र डी को 15%। यसरी घोक्ने सम्झिने यसरी हो क्या, 5, 25, 15, 20 र 15। त्यसपछि एबिसिडी को भनेर यसरी गरेपछि तिमीहरूले एक्जाममा नि कन्फ्युजनै हुँदैन के है। बी ए को 5 भयो भने बी को 25 भयो भने त्यसपछि सी र डी को 5% घट्दै जान्छ भनेर बुझ्नु पर्यो। सी को 20%, डी को 15%। अब सम्झिन सक्छौ? सक्छौं सर। सकिन्छ है, यसरी सोच्ने, यसरी हेर्ने र गर्न सकिन्छ। दिन्छु यो फर्मेट पनि दिउँला तिमीहरूलाई। अब जसरी टेबुलर फर्मेटमा सजिलो लाग्छ भने टेबुलर फर्मेटमा सबमिट गरेर बुझाऊ होइन। मलाई चाहिँ यसरी चाहिँ बुझाउनु मन लाग्छ भने यसरी बुझाए पनि भयो है। ओपनिङ निकाल्दा चाहिँ यसरी हेर्नु, यो तपाईँले पठाउनु भयो यतापट्टिको। अरू पनि त फर्मुला यसरी नै निकाल्न सक्यौ नि त। जस्तै डेप्रिसिएबल बेसिस निकाल्नलाई पनि ओपनिङ डब्ल्युडिबी भनेर क्यालकुलेसन गरेर राख, त्यसपछि एब्जर्ब एडिसन भनेर प्लस गरेर राख। यसलाई पनि त गर्न सक्छौ नि होइन र? सकिन्छ। ओपनिङ डब्ल्युडिबी भनेर ओपनिङ डब्ल्यु एउटा मात्र रहेछ भने 2 लाख रुपियाँ यसरी होइन। त्यसपछि एड एडिसन होइन कति छ, 2,25,000। यो तिमीहरूले नोटमा क्यालकुलेसन गर्छौ। त्यसपछि एड के हो त, डिस्पोजल। यसरी गर्न सक्यो नि त होइन। डिस्पोजल भनेर कति छ, 50,000। सक्छ भने यसरी गरेर नि भयो होइन। आखिर आउने त उ त रिजल्ट एउटै हो, 4 लाख सरी हुन्छ नि त डिस्पोजल माइनस। ल ठिक छ, ए मैले ल ठिक छ, मैले गल्ती गरिसकेको छु होइन। लेस भनेको मतलब यसलाई माइनसमा राखिदिउँ है त। यसरी 3,50,000 डेप्रिसिएबल बेसिस आयो भनेर यसरी क्यालकुलेसन गरे पनि भयो सजिलोको लागि होइन। डेप्रिसिएबल बेसिस यो भयो। त्यसमा अब डेप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि डेप्रिसिएबल बेसिस इन्टु यसै गरी के गर, डेप्रिसिएसन गरेर डेप्रिसिएसन रेटले मल्टिप्लाई डेप्रिसिएसन क्यालकुलेसन गर। यसरी गरे पनि हो। यसरी चाहिँ सजिलो हुन्छ एकदम। एउटा मात्र ब्लक आयो भने चाहिँ अब 2-3वटा 3-4वटा ब्लक आयो भने चाहिँ यो चार्टमै बनाउनु पर्ने हुन्छ, किनभने एउटा प्रत्येकको चाहिँ यसरी गर्न बढी टाइम लाग्ने हुनसक्छ होइन।
ठिक छ? गर्न सक्छौ अब? मैले आज असाइनमेन्ट दिन्छु है त, सबैले गर्ने फर्मेट दिन्छु। यसरी मैले गरेर टेबलमा बनाए पनि भयो, नत्र यसरी बनाए पनि भयो। नत्र तिमीहरूलाई अझ सजिलो यो यसको लागि गर्यो भने यहाँ राखेर ब्लक यो अझ सजिलो होला जस्तो लाग्छ मलाई यसरी गर्दाखेरि हैन। जस्तै ब्लक बी भनेर यहाँ राख्यो भने जस्तै ब्लक यहाँ पनि राख्न सक्यौ नि त। ब्लक बी, ब्लक सी, ब्लक डी लाई चाहिँ यसरी यतातिर राख्यो भने चाहिँ सजिलो भयो के क्याल्कुलेसन गर्नलाई हैन। सर एक्जाममा नि यसरी गर्न मिल्छ? मिल्छ केही फरक पर्दैन। एन्सर निकाल्ने हो तिमीहरूलाई केही फरक पर्दैन। यसरी गरी यसरी फर्मेटमा गरे नै हुन्छ रहेछ। तिमीहरूले प्राय बुकमा त यसरी नै गरिरहेको छ, मैले चाहिँ त्यो यसमा गरेर मैले तिमीहरूलाई यसरी सिकाएको हो हैन। तिमीहरूको हरेक बुकमा चाहिँ यो अहिले मैले यसरी यो टेबुलर फर्ममा छैन कि यस्तो फर्ममा छ के। र अरू केही क्वेसन छ भने आजलाई म अब असाइनमेन्ट दिएँ है। दुईटा 15 भइसकेको छ। ल भयो आजलाई यति है त। हुन्छ सर। ल